Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले ओलीको कार्यशैलीको चर्को आलोचना गर्दै आएका छन्। सरकार सञ्चालनमा ओलीप्रति निकै असन्तुष्ट रहेका उनी पछिल्लो समय आक्रामक बन्दै गएका छन्। नेपालले आजै विज्ञप्ति जारी गरी सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। कोरोना संक्रमितको उपचार नागरिक आफै गर्नका लागि निर्देशिका जारी गरेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। उनले सरकारको यो निर्णयलाई विभेदकारी, गैर जिम्मेवारी र जनताप्रति अनुत्तरदायी भनेका छन्। जुन विषयमा नेपालले सरकारको आलोचना गरे पनि यसबाट उनको ओलीप्रति तीव्र असन्तुष्टि प्रकट भएको छ। विगतमा पनि सार्वजनिक रूपमा उनले ओलीको आलोचना गरेका थिए। नेपाल पछिल्लो समय बालुवाटार जाँदैनन्। उनले ओलीसँग वान टु वान भेट नगरेको धेरै भएको छ। यसबाट दुई नेताबीच दूरी बढेको बुझ्न सकिन्छ। ओलीको सत्ता सङ्कट आउँदा माधव नेपाल नै मुख्य खेलाडी देखिएका थिए, तर दुई पटक ओलीको सत्ता ढाल्ने प्रयास सफल भएन। दुवै पटक माधव नेपाल एक्ला जस्तै भए, तर फेरि माधव नेपाल सक्रिय भएका छन्। पछिल्लो समय नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालले भित्री सहमति गरेका छन्। ओली विरुद्ध आक्रामक रणनीति बनाएर नेपाल अगाडि बढ्ने तयारीमा छन्। आज उनले सरकारप्रति व्यक्त गरेको असन्तुष्टिले त्यसलाई अझ पुष्टि गरेको छ। दशैं लगत्तै कडा कदम चाल्ने गरी प्रचण्डसँग माधव नेपालको भित्री सहमति बनेको बुझिएको छ। यसकारण पनि माधव नेपाल ओली विरुद्ध आक्रामक बन्दै आएका छन्।